पत्रुसले नि जे कुरा प्रभु येशूलाई भन्यो नि, पत्रुसले त्यो कुरा नि प्रभु येशूमा देखेर चिनेर बुझेर भनेको थियो। हामी प्रभु येशूलाई नि हाम्रो केवल उद्धारकर्ता मात्रै भनेर चिन्छौँ भने नि हामीले उहाँलाई केवल एउटा स्वर्ग लाने व्यक्तिको रूपमा मात्रै चिन्छौँ। उहाँले अघि अधिकारको कुरा गर्नुभयो, मलाई मन पर्यो। अनि मैले अस्ति सेमिनारमा यो कुरा बोल्दै थिएँ, परमेश्वरले नि मण्डलीलाई दिनुभएको ठुलो अधिकार चाहिँ नि पुत्रत्व, पुत्र हुने। येशू ख्रीष्टद्वारा हामीले धर्मपुत्रको अधिकार पायौँ भनेको छ। अनि यो चाहिँ सानो कुरा होइन, यो चाहिँ साधारण कुरा होइन। यो कुरोलाई बुझ्यौ भने मात्रै चाहिँ नि हामीले त्यो अख्तियारलाई चलाउन सक्छौँ यो संसारमा। अनि अब्राहमले, इसाकले र याकुबले यो कुरोलाई बुझेको थियो। यसै कारण उनीहरूले आउने पुस्ताको लागि त्यो आशिषलाई अगाडि बढाउने बाटोहरू खोलिदियो। जब हामी प्रभुको घनिष्ठतामा जान्छौँ, परमेश्वरले हाम्रो जीवनमा उहाँको प्लानहरू, उहाँको योजनाहरू बताउनुहुन्छ। अनि हामी त्यो कार्यमा उहाँसँग सहभागी हुन सक्छौँ। मैले आज तपाईहरुलाई बताउनै पर्ने कुराहरू थुप्रो थियो, तर मैले कतिवटा कुराहरूलाई काटछाँट गरिराखेको छु। आज बेलुका म तपाईहरुलाई लास्ट सेसनमा एन्ड टाइममा परमेश्वरले ल्याउन चाहनु भएको एनोइन्टिङको कुरा बताउँदै छु। अनि परमेश्वरले नि यो एन्ड टाइम चर्चमा चाहिँ नि यस्तो मिनिस्ट्रीलाई खोल्नु हुँदैछ, जुन मिनिस्ट्रीमा नि एउटा चर्चको मेम्बरले नि अब परमेश्वरको जन सन्तहरूसँग मिलेर काम गर्नेछ भन्ने कुरा बाइबलले बताएको छ। अब आउनेवाला दिनहरुमा नि मण्डलीले नि स्वर्गदूतहरूसँग मिलेर काम गर्नेछ भन्ने कुराहरुको प्रोफेसी हामी बाइबलमा पाउँछौँ। यो कुरोको सुरुवातमा आज तपाईहरुको बीचमा गर्दैछु। यो कुरोलाई आज हामी यो ठाउँबाट बुझेर जानेवाला छौँ। संसारमा परमेश्वरले जे काम गर्न चाहनुहुन्छ, मण्डलीमा परमेश्वरले जे कुरोलाई ल्याउन चाहनुहुन्छ, बाइबलले भन्दछ त्यो कुरोलाई परमेश्वरले स्वर्गमा निर्धारित गर्नु भएको छ। संसारमा घट्ने कुनै पनि घटनाहरू नि वास्तवमा चाहिँ संसारको समयभित्र घटेको घटना होइन। अदमको बगैँचादेखिको लिएर बाइबलमा जे घटनाहरू घट्यो, अनि अन्तिम दिनको समयमा प्रभु येशू ख्रीष्टको आगमन नभएसम्म यो संसारमा जे घटनाहरू घट्छ नि, त्यो प्रत्येक घटनाहरूलाई कुन समयमा घट्नुपर्छ भन्ने कुरालाई परमेश्वरले निर्धारित गर्नु भएको छ। अनि परमेश्वरले स्वर्गमा ठहराउनु भएको, स्वर्गमा उहाँले नियुक्त गर्नु भएको त्यो योजनालाई यो संसारमा प्रकट गर्नको लागि चाहिँ उहाँले त्यो मान्छेहरूलाई खोज्नुहुन्छ जुन मान्छेहरूले परमेश्वरको हृदयलाई बुझेको छ। आमेन। बाइबलमा यस्ता व्यक्तिहरू छ। उदाहरण एउटा लिऊ, नोहा। तपाईहरुले उत्पत्ति 6 अध्यायदेखि पढ्नु भयो भने नि नेपाली बाइबलमा चाहिँ भेटाउन हुन्न, तर नि अंग्रेजी बाइबलमा चाहिँ तपाईहरुले त्यो कुरा पाउनुहुन्छ। के छ भनेदेखिलाई नि, अनि उत्पत्ति 6 को 8 ले चाहिँ के भन्छ भने, तर नुहामाथि चाहिँ परमप्रभुको अनुग्रह भयो भनेको छ। तर अंग्रेजी बाइबलमा चाहिँ के छ भने, बट नोहा फाउन्ड ग्रेस इन द आइज अफ द लर्ड भनेको छ। नोहाले चाहिँ नि परमेश्वरको कहाँ अरे आँखामा उहाँको अनुग्रहलाई भेटायो भनेको छ। परमेश्वरको निम्ति नि आश्चर्यको काम गर्ने त्यो मान्छेहरूले चाहिँ नि परमेश्वरको मनको भावनालाई बुझेका थिए।
परमेश्वरको मुटुको ढुकढुकीलाई उनीहरूले सुन्न सकेका थिए। अब्राहम त्यस्तो व्यक्ति थियो, नोहा त्यस्तो व्यक्ति थियो। अनि बाइबलले के भनेको छन् अब्राहमको विषयमा? अब्राहमलाई परमेश्वरले आफ्नो मित्र भन्नुभयो। मित्रता चाहिँ त्यो मान्छेसँग हुन्छ जससँग एकअर्काको हृदयको कुरा के हुन सक्छ, शेयर हुन सक्छ, बाँडचुँड हुन सक्छ। म तिमीहरूलाई दास भन्दिन, तर म तिमीहरूलाई के भन्ने छु? मित्र भन्ने छु। कसले भन्नुभयो? प्रभु येशू ख्रीष्टले भन्नुभयो। अनि एउटा मित्रसँगको सम्बन्धमा चाहिँ नि उनीहरूको हृदयको गहिरो कुराहरू शेयर हुन्छ। अनि अब्राहमलाई के भन्नुभयो प्रभुले? साथी, तिमीसँग मेरो यो कुराहरू किन लुकाउनु? मैले जे कुराहरू गर्न लागिराखेको छु म बताउने छु। मेरो मित्र अब्राहमलाई म भन्ने छु। अनि अब्राहमलाई गएर परमेश्वरले गर्नेवाला सबै योजनाहरू बताइदिएको छ। नोहाले परमेश्वरको हृदयको फिलिङलाई बुझ्न सक्यो। यसकारण परमेश्वरले पनि आफ्नो योजना नोहामाथि नोहासँग शेयर गर्नुभयो, नोहालाई बताउनु भयो। अनि आजको दिनहरूमा पनि परमेश्वरले चाहिँ नि त्यो मण्डलीलाई खोज्नु हुँदैछ जुन मण्डलीले यो संसारमा स्वर्गमा उहाँले निर्धारित गर्नुभएको कामलाई प्रकट गर्नको लागि उनीहरूले उहाँको त्यो योजनालाई बुझ्न सक्छ, विश्वासले पक्रन सक्छ। परमेश्वरले हामीलाई कहिले पनि एउटै लेभलमा राख्न चाहनुहुन्न। महिमाको पनि नि बाइबलले भन्छ महिमाको पनि स्तर छ। परमेश्वरले नि हामीलाई सधैँ बादलको त्यो भुवरी भित्र मात्रै राख्नुहुन्न। परमेश्वरले त्यो महिमाबाट हामीलाई अर्को महिमामा पनि लानुहुन्छ भनेको छ। हामी धेरैचोटि के हुन्छ भने नि मानव स्वभाव चाहिँ कस्तो हुन्छ भने पत्रुस याकुब र यूहन्नाले के भने अब यहाँ त कति मजा आउँदो रहेछ, बादल परमेश्वर बोल्नु हुँदो रहेछ, मोसा पनि आए, एलिया पनि आए, ल हामी त यहीँ बस्नु, अब पाल बनाऊ हामी, ल मोसाको लागि पनि, येशूको लागि पनि, एलियाको लागि पनि। उनीहरू त त्यहीँ बस्न तयार थिए। परमेश्वरले नि हामीलाई उहाँको एउटा महिमाबाट अर्को महिमामा जान चाहेको उहाँले देख्न चाहनुहुन्छ। परमेश्वरले नि हामीलाई एउटा ऋतुबाट अर्को ऋतुमा लान चाहनुहुन्छ, एउटा अभिषेकबाट अझै अर्को अभिषेकमा लान चाहनुहुन्छ। अनि चाहिँ हामी संसारलाई बदलाउन सक्छौँ। जब परमेश्वरले अब्राहमलाई बोलाउनु भयो, हिजोको दिनमा हामीले हेर्दै थियौँ, अब्राहमलाई परमेश्वरले बोलाउनु भयो किनभने अब्राहमको हृदयलाई परमेश्वरले जान्नुहुन्थ्यो अनि अब्राहमले परमेश्वरको हृदयलाई जान्नुहुन्थ्यो। अनि अब्राहमलाई परमेश्वरले भन्नुभयो, ए अब्राहम, तेरो कुटुम्ब तेरो घरानाबाट चाहिँ त बाहिर निस्केर आइज। अनि अघि हामी बाटोमा आउँदा पनि यो कुरा गर्दै थियौँ। यसो हेर्दा सरर पढ्दाखेरि त अब्राहमलाई परमेश्वरले बोलाउनु भयो, अब्राहम आफ्नो परिवारबाट निस्केर गयो, यात्रा गर्यो, त्यो मात्रै। तर नि त्यो बीचमा अब्राहमले गरेको सङ्घर्षको कुरा साधारण थिएन। अब्राहमको फिलिङलाई चाहिँ मैले बुझेको छु, किनभने म पनि त्यो अनुभवबाट भएर आएँ। मैले सायद हिजो भनिनँ, तर मेरो जीवनमा पनि जब सिजन चेन्ज हुँदै थियो, मलाई परमेश्वरले एउटा सेवकाईबाट अर्को सेवकाईमा लानु हुँदै थियो। अनि जब मैले मेरो त्यो पहिलाको ठाउँलाई छोड्नु पर्दै गर्दाखेरि नि मैले जब एउटा डिसिजन लिँदै थिएँ नि, त्यो डिसिजन चाहिँ मेरो एउटा विश्वासको डिसिजन थियो। जब हामी रिम्बिकमा थियौँ अनि त्यो ठाउँमा हामीले सेवकाई गर्दै गर्दाखेरि प्रभुले हामीलाई जब तिमीहरूले अब यो ठाउँलाई छोड्नुपर्छ, तिमीहरू अर्को ठाउँमा जानुपर्छ भन्ने विचार हाम्रो हृदयमा हाल्नु थाल्नुभयो। हामी त्यो कुराहरूले गर्दा विसन्चो हुन थाल्यौँ। परमेश्वरको वचन, परमेश्वरको दर्शन, परमेश्वरको प्रकाशले चाहिँ नि हाम्रो जगलाई हल्लाउँछ। यसकारण नि हामीले सजिलो प्रभु मलाई दर्शन दिनुहोस्, प्रभु मलाई प्रकाश दिनुहोस् नभन्नुहोस्। परमेश्वरको प्रकाश र दर्शन माग्नुहुन्छ भने नि यो कुरो याद गर्नुहोस्, त्यो प्रकाश र दर्शनले तपाईँहरूलाई सन्चोसँग बस्नु दिँदैन। तपाईँको जगबाट त्यो प्रकाशले तपाईँलाई हल्लाइदिन्छ। अनि जब हामीले नि त्यो डिसिजन लिँदै थियौँ नि, हाम्रो लागि गाह्रो कुरा थियो। हाम्रो केही कनेक्सन थिएन, कुनै च्यानल थिएन,
हामीले ठाउँ देखेको थिएनौँ, मान्छे चिनेको थिएनौँ, हामीसँग सोर्स थिएन। हामीले त्यसै अलिकति भएको पोका पतौरालाई पोको पारेर बुढाबुढी मेरो श्रीमती छ, हामीले नानी चेपेर सिलगढी ओह्रालो लागेको। हामीले सिलगढीमा आउँदा त हामीले बस्ने घर पनि पाएनौँ, गाडीलाई एकपट्टि राखेर घर खोजेको। तर जब हामीले नि विश्वासको पाइला चाल्यौँ नि, आश्चर्य कर्म चाहिँ तब हुन थाल्यो। आमेन। हालेलुया। यस। हुन्छ र म गर्छु भन्नु र जब म गर्छु तब हुन्छ भन्नुमा अन्तर छ। हामी चाहिँ जब हुन्छ र म गर्छु भनेर पर्खिन्छौँ, जिन्दगी बितेर जान्छ, हुँदैन। तर जब गर्न थाल्छौँ नि तब चाहिँ हुन थाल्छ। आमेन। जब अब्राहमलाई परमेश्वरले बोलाउनु भयो, अब्राहमले जब परमेश्वरको त्यो प्रकाशलाई पायो, जब अब्राहमको विश्वासले परमेश्वरको त्यो प्रकाशलाई पक्रियो, परमेश्वरको स्वर्गको योजना एउटा घटनाको रूपमा देखिन थाल्यो। परमेश्वरले संसारको निम्ति जुन योजनाहरूलाई स्वर्गमा प्लान गर्नु भएको छ नि, त्यसलाई चाहिँ यो संसारमा मान्छेले आफ्नो विश्वासले पक्रोस् भन्ने चाहनुहुन्छ। जब त्यो कुरोको लागि जिउ प्रभु म तयार छु भन्नुहुन्छ नि, परमेश्वरले उहाँको प्लान त्यो मान्छेको माध्यमबाट यो संसारमा ल्याउनुहुन्छ। आमेन। त्यो कुरोलाई चाहिँ यदि हामीले बुझ्यौँ भने चाहिँ हामी फ्रुटफुल हुन सक्छौँ। एउटा मण्डली त्यति बेला वृद्धि हुन्छ, एउटा मण्डली त्यति बेला फस्टिन्छ जब त्यो मण्डलीमा परमेश्वरले चालु भएको कार्यलाई उसले बुझ्न सक्छ। हामी धेरैचोटि चर्चमा एउटा ट्रेडिसन बनाएको छौँ, आउँछौँ, बस्छौँ, एक दुईवटा कोरस गाउँछौँ, वचन सुन्छौँ, जान्छौँ, प्रार्थना गर्छौँ, बेनिडिक्सन प्रेयर हुन्छ, सक्यो। परमेश्वरले नि हाम्रो जीवनमा उहाँको सपनालाई पुरा गर्न चाहनुहुन्छ। अनि त्यसको लागि नि हामीले विश्वासको पाइला चाल्न सक्नुपर्छ। त्यहाँदेखि उता हामीले जान सक्नुपर्छ। र अब चाहिँ नि हाम्रो विश्वासलाई तन्काउने बेला आएको छ। अब चाहिँ नि हामीले जोखिम उठाउने समय आएको छ। हाम्रो विश्वासलाई अब हल्लाउने समय आएको छ। अनि मात्रै परमेश्वरले चाहनु भएको त्यो योजना हाम्रो जीवनमा, मण्डलीमा पुरा हुन सक्छ, त्यो परिवारमा त्यो कुरा पुरा हुन सक्छ। अब येशू ख्रीष्ट संसारमा जन्मिनु हुँदा वचनले के भनेको छ भनेदेखिलाई गलाती 4 अध्यायको 4 पदले भन्छ, जब तोकिएको समय आयो, जब सबैजनाले भन्नुहोस् त, जब तोकिएको समय आयो, परमेश्वरले नि आफ्नो पुत्रलाई यस संसारमा प्रकट गराउनको लागि उहाँले स्वर्गमा पहिलाबाट के गर्नु भएको थियो, समयलाई तोक्नु भएको थियो। बुझ्नुहुन्छ? एपोइन्ट गरिएको भन्ने बुझ्नुहुन्छ? एपोइन्टमेन्ट बाइबलमा नि वास्तवमा नि के कुरा छ भने नि परमेश्वरले स्वर्गमा नि जुन एउटा घटनालाई घट्न दिनको लागि समयलाई तोक्नु भएको छ नि, त्यसलाई चाहिँ नि अपोइन्टेड टाइम भनेको छ। परमेश्वरको भेट हुने समय भनेको छ। परमेश्वरले निर्धारित गर्नु भएको समय भनेको छ। ग्रीकमा त्यसलाई काइरोस भनेको छ। प्रकृतिको संसारमा परमेश्वरले एउटा समयलाई सुरु गर्नुभयो, तर स्वर्गको उहाँको योजनालाई यो संसारमा ल्याउनु हुँदाखेरि चाहिँ नि जहिले पनि परमेश्वरले नि यो संसारको समयसँग उहाँको स्वर्गको समयलाई जोड्नुहुन्छ। अनि हामी चाहिँ नि यो प्रकृतिको संसारमा बाँचे तापनि हाम्रो विश्वासले नि हाम्रो दृष्टिलाई स्वर्गतर्फ लान्छौँ भने नि त्यो समयसँग चाहिँ हाम्रो अलाइनमेन्ट हुन सक्छ। बुझ्नु हुँदैछ? अनि त्यो तोकिएको समयमा उहाँले आफ्नो पुत्रलाई यस संसारमा पठाउन चाहनुभयो। अनि त्यति बेलाको समयमा आफ्नो पुत्रलाई यस संसारमा पठाउनको लागि परमेश्वरको त्यो चाहना, परमेश्वरको त्यो योजना र परमेश्वरको त्यो दर्शनलाई बुझ्न सक्ने एकजना स्त्री चाहिँ को थियो? मरियम। मरियम चाहिँ त्यो स्त्री थियो
जसले चाहिँ मैले भनेको यो कामलाई चाहिँ यसले गर्न सक्छ। मरियमले के भन्यो? परमेश्वर पिता, तपाईको इच्छा मेरो जीवनमा पूरा गर्नुहोस्। दिए मैले तपाईको गर्भ, तपाईको पुत्रलाई यस संसारमा प्रकट गर्नको लागि। अनि मरियमले त्यो गर्दै गर्दा चाहिँ नि मरियमले एउटा ठुलो रिस्क उठाउँदै थियो। यहुदी समाजमा एउटा अविवाहित स्त्री भर्खर मग्नी भएको अनि विवाह भन्दा अगाडि नै गर्भवती हुनु चाहिँ उसको लागि चाहिँ त्यो व्यवस्थाको सिद्धान्त नियम अनुसार चाहिँ ढुङ्गाले हानेर माथि मान्नु थियो। यूहन्ना 8 अध्यायमा व्यभिचारमा पक्रा परेको स्त्रीलाई जसरी ढुङ्गाले हानेर मान्छेहरूले खेद्दै थियो, मरियमलाई त्यसै गर्थ्यो। त्यो खतरा उसको लागि थियो। उसको विवाह तोडिन सक्थ्यो, उसको जिन्दगी बर्बाद हुन सक्थ्यो, तर उसले रिस्क उठायो। अनि उसले किन त्यसो गर्न सक्यो भन्दा नि उसले चाहिँ नि परमेश्वरको त्यो चाहनालाई बुझ्न सक्यो। मरियमले चाहिँ के कुरो थाहा पायो भने नि यो चाहिँ त्यो समय हो जुन समयमा परमेश्वरले आफ्नो पुत्रलाई यो संसारमा ल्याउन चाहनु भएको छ। अनि मरियमले जब आफ्नो गर्भ परमेश्वरलाई समर्पण गरी परमेश्वरले त्यो तोकिएको समयमा आफ्नो पुत्रलाई यस संसारमा ल्याउनु थियो। त्यो समयमा अरू पनि थियो, मसीहालाई पर्खिने मान्छेहरू थियो, व्यवस्थाको पोख्त पण्डितहरू त्यहाँनिर थियो, तर उनीहरूले मसीहालाई चिनेन। आकाशमा तारा लागिराखेको थियो, त्यो तारा त सिग्नल थियो, साइन। परमेश्वरले यो आकाशमा दिएको तारा, नक्षत्र, जुनहरू साइनको लागि भनेको छ। हिब्रू भाषामा ग्रीकमा सेमियोन भन्ने शब्द चलाएको छ, जसबाट अङ्ग्रेजीमा सिग्नल भन्ने शब्द आएको छ। सिग्नल हो यो। येशू ख्रीष्ट जन्मिनु हुँदा आकाशमा तारा लागिरहेको थियो, त्यो सिग्नल थियो। ती मानिसहरूलाई यो कुरो बताइराखेको थियो परमेश्वरले कि मैले स्वर्गीयको त्यो योजनालाई पूरा गर्दैछु, प्रतिज्ञा गरेको मसीहालाई यो संसारमा पठाउँदैछु। तर ती व्यवस्थाका पण्डितहरूले परमेश्वरले दिइराख्नु भएको सिग्नल बुझेन। तपाईहरुले देख्नु भएको छ आर्मीहरूले, जासुसहरूले जंगलतिर टाढो टाढोमा के गर्दो रहेछ? ऐना टल्काएको देख्नु भएको छ? या त के रे कहीँ जंगलतिर अगर परेको छ, परतिरबाट हेलिकप्टरहरू आयो भनेदेखिलाई आगो बालेर धुवाँ देखाउँदो रहेछ। त्यो चाहिँ के हुँदो रहेछ? सिग्नल हुँदो रहेछ, सिग्नल। परमेश्वरले पनि स्वर्गबाट के दिनु भएको हो? मान्छेलाई सिग्नल दिएको। तर पूर्वको ज्ञानी मान्छेहरूले मात्रै त्यो सिग्नललाई चिन्यो, मसीहा जन्मिँदैछ भनेर। साधारण गोठालाहरूले मात्रै थाहा पायो मसीहालाई। बुढी 84 वर्ष पुगेको हन्ना भन्ने एउटा विधुवी स्त्रीले मात्रै चिन्यो मसीहा जन्मेछ भनेर। सिमियोन भन्ने एउटा बुढो बाजे कसैले चिनेको थिएन। कहाँबाट आयो, कसको कुन गोत्रको हो, कहाँबाट कसैलाई थाहा थिएन। मन्दिरमा बसिरहेको हुन्थ्यो, कति मान्छे मन्दिरमा आउँथ्यो जान्थ्यो, सोधी खोजी थिएन, तर त्यो बुढोलाई मात्रै थाहा थियो। परमेश्वरले जुन काम गर्नु हुँदैछ नि, त्यो काम नि अन्तिम दिनमा पनि सबै मान्छेले चाल पाउँदैन। याद गर्नुहोस्, मैले हाम्रो चर्चमा पनि बताउँदै थिएँ अस्ति, राहाब भन्ने वेश्याको कुरा। येशू ख्रीष्टको वंशावलीमा चाहिँ नि राहाब भन्ने एउटा स्त्री छ। अनि तपाईहरुले यशु 6 अध्यायतिर पढ्नु भयो भने त्यो स्त्रीको पृष्ठभूमि चाहिँ के हो भने उ चाहिँ एउटा वेश्या थियो। समाजको दृष्टिमा उ एउटा बेज्जत भएको स्त्री थियो, कलंक लागेको वेश्या स्त्री थियो। शरीर बेचेर उले जीविका चलाउँथ्यो। तर नि एक दिन दुईजना जासुसहरू जब यरियोमा आयो नि, त्यो यरियोमा जासुसहरू आउँदै गर्दाखेरि त्यो स्त्रीले चाहिँ के कुरा थाहा पाइ भने नि, यिनीहरूको परमेश्वरले चाहिँ यो ठाउँ चाहिँ यिनीहरूलाई दिनुहुँदैछ। अनि त्यति बेलाको समयमा नि राहाब वेश्याले चाहिँ त्यो मानिसहरूसँग के कुरा गरेको छ भने, जब तपाईहरुले यो देशलाई अधिकार गर्न आउनुहुन्छ त्यति बेला तपाईले म अनि मेरो घरनालाई चाहिँ बचाइदिनुहोस्।
राहाब बेश्याले नि त्यो दुईजनालाई चाहिँ लुकाएर राखेको थियो, बचाइदिएको थियो। उसलाई फेभर गर्नु, उसलाई बचाइदिनु चाहिँ किन थियो भन्दा चाहिँ नि राहाब त्यो बेश्याले चाहिँ के कुरा बुझेको थियो भने परमेश्वरले यी मानिसहरूको जीवनमा एउटा विशेष काम गर्न लागिराख्नु भएको छ। जब राहाब एउटा बेश्याले नि यो कुरोलाई बुझेर जब त्यो जासुसहरू त्यो देशको मान्छेहरू आयो, यहाँनिर त्यो जासुसहरू आएको छ, हामीले देख्यौँ, कहाँ छ मलाई भन भन्दा राहाब बेश्याले त्यहाँनिर एउटा रिस्क उठायो। चालबाको भए के हुन्थ्यो, उसको जिन्दगी खत्तम हुन्थ्यो, तर उसले एउटा रिस्क उठायो किनभने उसलाई थाहा थियो परमेश्वरले यो ठाउँमा केही नयाँ कुरो गर्न लागिराख्नु भएको छ। अनि राहाबले जब त्यो गर्यो नि, वास्तवमा राहाबले आफूलाई अनि आफ्नो परिवारलाई नि परमेश्वरले गर्न लाग्नु भएको त्यो योजनाभित्र सबै पस्न सक्यो। अब्रामले पनि त्यसरी नै विश्वासको पाइला चाल्दै गर्दा, मरियमले पनि त्यसरी नै विश्वासको पाइला चाल्दै गर्दा परमेश्वरको स्वर्गको त्यो योजनाभित्र उनीहरू सहभागी हुँदै, परमेश्वरले स्वर्गमा नियुक्त गर्नुभएको त्यो काममा हामी सहभागी हुनु हो भने चाहिँ हामीले पनि विश्वासको पाइला चाल्नुपर्छ। हालेलुया। यस्तो घटनाहरू थुप्रो छ बाइबलमा, थुप्रो। परमेश्वरले कसरी चाहिँ आफ्नो जनहरूलाई यो संसारमा उहाँको स्वर्गको योजनालाई पुरा गर्नको लागि चुन्नुभयो। अनि जब उनीहरूले नि विश्वासको त्यो पाइला चाल्यो नि, परमेश्वरको स्वर्गको योजना घटनाको रूपमा प्रकट हुन थाल्यो। यदि त्यो मान्छेहरूले इन्कार गरेको भए के हुन्थ्यो, यदि उनीहरूले आफ्नो पाइला अगाडि नसारेको भए के हुन्थ्यो, स्वर्गको परमेश्वरको योजना प्लान फेल हुन्थ्यो। हजुर, यदि मरियमले इन्कार गरेको भए पुत्र संसारमा आउन सक्थेन, सक्थ्यो नि। परमेश्वरले आफ्नो योजना त समयमा पुरा गर्नुहुन्छ। उहाँले नियुक्त गर्नुभएको प्लान त उहाँले यो संसारमा आफ्नो राइट टाइममा नै पुरा गर्नुहुन्छ। तर परमेश्वरले पुरा गर्न लाग्नु भएको त्यो योजनामा हामीले सहभागी हुने मौका पाउनु चाहिँ नि ठुलो कुरा हो। यदि हामी सहभागी हुँदैनौँ भने त्यसबाट नोक्सानी हामीलाई छ। एस्तरको पुस्तकलाई हेर्यौँ भनेदेखिलाई एस्तर जब राजमहलमा थियो, सायद तपाईँहरूलाई याद छ होला यो कुरा, 4 अध्यायको 13 देखि उता पढ्नु भयो भनेदेखिलाई मुर्दकैले, उसको काका मुर्दकैले एस्तरलाई के भनेको छ भने, यो नसोच, तिमी आज राजमहलमा छौ भन्दैमा, तिमी आज रानी भएको छौ भन्दैमा यो सङ्कट तिमी माथि आइपर्ने छैन भनेर। यो नसोच कि तिमी बाँच्ने छौ भनेर। हामान भन्ने एउटा मान्छेले षड्यन्त्र गर्यो, सारा यहुदीहरूमा अब विनाश आउँदैछ, सबै यहुदीहरू मर्ने भयो अब। अनि एउटा यहुदी स्त्री राजमहलमा छ, रानी भएर बसेको छ, सारा यहुदीहरूमा एउटा ठुलो विपत्ति आइराखेको छ, सङ्कट आइराखेको छ। अनि मुर्दकैले भन्छ, रानी यदि तिमीले यो समयमा चुप लाग्यौ भने तिमीले नसोच तिमी म बाँच्छु भनेर। परमेश्वरले हाम्रो छुटकारा त कुनै न कुनै मान्छेको माध्यमबाट ल्याउनु नै हुन्छ। तिमीले विश्वासको पाइला चाल्दैनौ भने, तिमीले रिस्क उठाउँदैनौ भने पनि हामीलाई छुटकारा दिनको लागि परमेश्वरले कुनै न कुनै मान्छेलाई त चुन्नु नै हुन्छ। तर त्यो मौका तिमीले चाहिँ गुमाउनेछौ, तिम्रो घरमा चाहिँ नाश हुनेछ। याद गर, परमेश्वरले यही दिनको लागि, यही कुरोको लागि, यही समयको लागि तिमीलाई राजमहलमा लानु भएको हो कि भनेको छ। एस्तरले सट्ट कुरा बुझिहाल्यो। परमेश्वरले गर्न लाग्नु भएको कामको निम्ति नै म आज यो ठाउँमा छु। बस, सारा तिमीहरू जातिले के गर, उपवास बस। राजाको अनुमति बिना नै भए पनि
राजाको अनुमति बिना कोही उसको अगाडि देखा पर्यो भने चाहिँ ऊ चाहिँ मर्नु पर्थ्यो, उसले दण्ड पाउँथ्यो, चाहे त्यो रानी नै किन नहोस्। अनि रानीले के भने, नियमकै विरुद्धमा भए पनि म राजाको अगाडि प्रकट हुनेछु, तर तिमीहरूले उपवास बस। अनि रानी एस्तरले विश्वासको पाइला चालेर उपवास बसेर उसले के भने, म अनि मेरो सहेलीहरू हामी सबैजना पनि उपवास बस्छौँ, अनि नियमको विरुद्धै भए पनि म राजाको अगाडि जानेछु। अनि उसले एउटा ठुलो जोखिम उठाएर ऊ राजाको अगाडि प्रकट भई। जब उसले त्यो विश्वासको पाइला चाल्यो नि, आफ्नो जाति माथि आउन लागेको सङ्कष्टमा परमेश्वरले नि त्यो स्त्रीको माध्यमबाट काम गरेको छ। त्यो स्त्री चाहिँ नि परमेश्वरको स्वर्गको योजनालाई पूरा गर्ने, त्यो घटनालाई यो संसारमा प्रकट गर्नको लागि एउटा माध्यम बन्न सक्यो। बुझ्नु हुँदैछ? अब आउनेवाला दिनमा नि यस संसारमा जति पनि तयारी भएको उहाँको दुलही छ नि, उहाँको त्यो दुलहीलाई चाहिँ लिनको लागि दुल्हा येशू ख्रीष्ट आउँदै हुनुहुन्छ। अनि बाइबलको वचनमा हामीले हेर्यौँ भनेदेखिलाई चाहिँ नि उहाँ दुल्हा भएर आफ्नो दुलहीलाई लिन आउने पनि एउटा समयलाई पहिलाबाटै निर्धारित गरेको छ। त्यो समयलाई पनि पहिलाबाटै फिक्स गरिएको छ, त्यो समयलाई पनि पहिलाबाटै एपोइन्ट गरिएको छ, निर्धारित गरेको छ। पिताले जब पुत्रलाई जाऊ तिमी दुल्हा भएर जाऊ, अब तिमीले संसारबाट तिम्रो दुलहीलाई उठाएर माथि ल्याऊ भनेर जब पिताबाट पुत्रले आज्ञा पाउँदछ, त्यो तोकिएको समयमा जब पुत्र यो संसारमा आउँछ नि, त्यो दुल्हालाई चाहिँ त्यो मण्डलीले मात्रै देख्छ, त्यो विश्वासीले मात्रै देख्छ जो चाहिँ स्वर्गको त्यो योजनालाई बुझ्ने एउटा विश्वासमा जिएको हुन्छ। Yes. जो एउटा सिङ्ग्रिएको दुलही भएर तयारी भएर बस्छ, त्यो व्यक्ति मात्रै माथि उठिनेछ। अब त्यो समय आउन लागेको छ, त्यो समय आउन लागेको छ। यदि आज हामी दुलहीको रूपमा सिङ्ग्रिएका छैनौँ, परमेश्वरको त्यो ढुकढुकीलाई बुझ्ने हाम्रो विश्वासको चेतना छैन भने हामी चर्च आउँदै गरेको हुन्छौँ, प्रार्थना गर्दै गरेको हुन्छौँ, तर दुलही कहिले उठेको हुन्छ थाहै पाउँदैनौँ। याद गर्नुहोस्, लुका 21:34-35 पदहरूले के भन्छ भने, त्यो दिनमा चाहिँ धेरै मानिसहरू नसा जीवनको फिक्रीले वाक्का ब्याक्का भएको हुन्छ, अनि धेरैजनाको लागि त्यो दिन पासो हुनेछ। यो चाहिँ अन्य जातिहरूको लागि भनेको होइन, यो चाहिँ बाइबल पढ्ने मान्छेहरूको लागि भनेको, संगतिमा आउने मान्छेहरूको लागि भनेको हो यो कुरा। जसको कान छ त्यसले सुनोस्। यसकारण हर समय हर घडी जागा बस, प्रार्थना गर, आउन लागेको विपत्तिबाट उम्कनको लागि र मानिसको पुत्रलाई सामना गर्नको लागि तिमीहरू तयारी बस भनेको छ। यदि आज हामी निरन्तर प्रार्थना गर्ने मान्छे भएनौँ भने, निरन्तर हामी जागा बस्ने मान्छे आत्मामा सचेत भएनौँ भने, बाइबलको वचनले भनेको छ दुईजना मान्छे सुतिरहेको हुन्छ, एउटा छोडिनेछ एउटा उठिनेछ। दुईजनाले झाको पिटिराखेको हुन्छ, एउटा छोडिनेछ अर्को उठिनेछ। दुईजना खेतबारीमा काम गरिराखेको हुन्छ, एउटा छोडिनेछ अर्को उठिनेछ। बाइबलले के भन्छ भने नि, हिजो तुरै बजाएको सुन्नुभयो? हजुर पास्टर म आउनु भएपछि सायद भरेको आराधनामा उहाँले बजाउनुहुन्छ होला। मजा लाग्यो तुरै बजेको सुन्दा? हजुर परमेश्वरले अब आउनेवाला दिनमा तुरही बजाउनेवाला हुनुहुन्छ। तर याद गर्नुहोस्, त्यो तुरहीको आवाज चाहिँ नि त्यो मान्छेले मात्रै सुन्छ जो चाहिँ सचेत छ, जो चाहिँ तयार छ। जब उहाँ दुल्हा भएर आफ्नो दुलहीलाई लिन आउँछ नि, हामी त्यसलाई ऱ्याप्चर भन्छौँ।
त्यो घटना चाहिँ नि एउटा सुपर नेचुरल इभेन्ट हो। त्यो चाहिँ एउटा अलौकिक घटना हो। अनि त्यति बेला जुन तुरही बज्छ नि, बाइबलले दुई प्रकारले तुरही बज्नेछ भनेको छ। प्रभु येशू ख्रीष्टको आगमनको दुईवटा कुराहरू बाइबलले बताउँछ। एउटा गुप्तको आगमन, अनि त्यो गुप्तको आगमनमा चाहिँ परमप्रभुले तुरही बजाउनुहुन्छ भनेको छ। ट्रम्पेट अफ गड भनेर पहिलो थिस्सलुनिके 4:16 मा भनेको छ। अनि त्यो तुरही बजेको चाहिँ तयारी भएका दुलहीले मात्रै सुन्छ अरे, किनभने त्यो आगमन चोरको जस्तै हुन्छ। प्रभु येशूले भन्नुभयो, के भन्नुभयो? मेरो आगमन कसको जस्तो हुनेछ? चोरको जस्तै। चोर आफू कसैले थाहा पाउँदैन। तर अर्को ट्रम्पेट पनि छ, तुरही, ट्रम्पेट अफ एन्जल्स, मत्ती 24:33 मा। त्यो चाहिँ स्वर्गदूतहरूले बजाउने तुरही। त्यो तुरही चाहिँ सबैले बजेको सुन्छ। तर त्योभन्दा पहिला नि जब दुल्हा आफ्नो दुलहीलाई लिन आउँछ नि, त्यति बेला परमेश्वरले बजाउनु हुने तुरही चाहिँ सबैले सुन्दैन। जो तयार छ उनीहरूले मात्रै सुन्छ। बाइबलमा नि विवाहको विषयमा थुप्रै घटनाहरू पाउनुहुन्छ, उत्पत्तिदेखिको लिएर प्रकाशित वाक्यसम्म। अनि मैले सोच्दै थिएँ, किन यति बिघ्न विवाहको कुराहरू बाइबलमा लेखेको छ? विवाह भएको घटना, प्रभु येशूले पनि कानाको सहरमा आश्चर्य कर्म गर्नु भएको, विवाहको भोजको कुराहरू, विवाहको भोजमा बोलाउने कुरा, विवाहको भोजको पोसाकको कुराहरू के छ। रेबिकाको विवाहको कुराहरू छ। यता हितोपदेशमा श्रेष्ठ गीतमा त झन् दुल्हा र दुलहीकै कुरा मात्रै छ, प्रेमी र प्रेमिकाकै मात्रै कुरा छ। किन यति बिघ्न भन्दा चाहिँ नि परमेश्वरले त्यो विवाहको जुन एउटा संस्कृति छ नि, उनीहरूको परम्परा जो छन्, त्यो भित्र नि मण्डली र दुलहाको बिचको एउटा सम्बन्धलाई देखाउन चाहनु भएको रहेछ। अनि मत्ती 25 अध्यायमा जब उहाँले त्यो 10 कन्याको दृष्टान्त भन्नुभयो नि, मैले यो कुरोलाई स्टडी गर्दै गर्दा थाहा पाएको कुरा के भनेदेखिलाई, उनीहरूको विवाहमा चाहिँ नि दुल्हा चाहिँ आधी रातमा आउँदो रहेछ, मध्यरातमा आउँदो रहेछ। अनि त्यो दुल्हालाई नि पर्खेर बस्ने कन्याहरू चाहिँ नि त्यो स्ट्रेटको दुई साइडमा बत्ती लिएर बस्दो रहेछ। अनि दुल्हा आउँदाखेरि चाहिँ नि उनीहरूले पर्खेर बस्नु पर्दो रहेछ। अनि त्यति बेला चाहिँ पारेर बस्नु पर्दो रहेछ। अनि दुल्हा आउँदाखेरि चाहिँ सबैजनाले भन्दो रहेछ, हेर दुल्हा आयो भन्दै कराउँदो रहेछ। अनि त्यति बेला चाहिँ दुलही चाहिँ सिङ्ग्रिएको दुल्हनको ड्रेसमा चाहिँ नि घरबाट सट्ट बाहिर निस्किँदो रहेछ। सुन्नुहोस् है, यो कुरा बाइबलमा छैन, तर यहुदी कल्चरको कुरा गर्दैछु म। अनि दुलही जब सट्ट घरबाट बाहिर निस्किन्छ नि, दुल्हाले आफ्नो हातलाई पक्रेर, दुलहीको हातलाई पक्रेर सट्ट त्यहाँबाट लाँदो रहेछ। दुल्हा दुलहीको घरभित्र बस्दैन। हाम्रो नेपाली समाजको जस्तो विवाह हुँदैन उनीहरूको। दुलही बाहिर आउँछ, दुलहीलाई दुल्हाले हात पक्रेर लान्छ, अनि 7 दिनसम्म उनीहरूले तयारी गरेको ठाउँमा दुल्हा र दुलही लुकेर बस्छ। अनि त्यो जति पनि साइडमा बस्ने ल्याम्प स्ट्यान्ड के अरे यो लालटेन बोकेर बस्ने कन्याहरू हुन्छ नि, उनीहरू दुल्हाको त्यो भोजमा प्रवेश गर्दो रहेछ। अनि त्यो घटनाले के बताएको छ? 5 जनाको चाहिँ के सक्यो? तेल सक्यो। अनि उनीहरू खोज्नु जाँदा दुल्हा आइहाले, उनीहरू छोडिए भनेको छ। सुन्नुहोस्, अन्तिम दिनमा यस्तै कुरा हुनेछ। त्यो 5 जना छोडिने पनि मण्डली हो, 5 जना गएकोहरू पनि मण्डली हो। अनि दुल्हा नि आउनै लाग्नु भएको छ। तर त्यो मान्छेहरू मात्रै दुल्हासँग, त्यो दुलही मात्रै जानेछ जो तयारी छ। अनि त्यो घटना अब घट्न लागेको छ। के हामी तयार छौँ? अनि अर्को शक्तिशाली कुरा, यो अन्तिम दिनमा परमेश्वरले नि मण्डलीमा जे कुरा गर्न लाग्नु भएको छ, के त्यसलाई हामीले बुझ्न सकेका छौँ? के हामी त्यो कुराहरूप्रति सचेत भएका छौँ? मैले अस्ति पनि यो कुरा अर्को सेमिनारमा बोलिराखेको थिएँ। यदि तपाईँहरूले पहिलो इतिहास 16 अध्यायमा हेर्नुभयो भनेदेखिलाई त्यो 34 पदहरूमा चाहिँ के कुरा छ भने, त्यहाँनिर चाहिँ इस्साकारको झुण्डको 200 जना मान्छेको कुरा बताएको छ। पहिलो इतिहास 12:32 मा इस्साकारको नि झुण्डको 200 जना यस्तो मान्छेहरू थियो रे, जो मान्छेहरूले चाहिँ समयको चिन्हलाई थाहा पाउँथ्यो भनेको छ। उनीहरूसँग चाहिँ एउटा यस्तो क्वालिटी थियो रे, उनीहरूसँग एउटा यस्तो योग्यता थियो रे कि उनीहरूले चाहिँ नि सिजनलाई चाल पाउँथ्यो रे,
समयलाई थाहा पाउँथ्यो अरे। अब हामीले कुन चाहिँ बाटो हिँड्नुपर्ने भन्ने कुरा, परमेश्वरले के गर्न चाहनुहुन्छ भन्ने कुरा बुझ्ने उनीहरूमा क्षमता थियो अरे। 200 जना मान्छे चाहिँ उनीहरूको त्यस्तो थियो अरे। अनि परमेश्वरले नि हामीलाई पनि नि त्यस्तै मान्छेहरू बनेको चाहनुहुन्छ। परमेश्वरले के कुरा गर्न चाहनुहुन्छ, परमेश्वरले कस्तो समयमा हामीलाई लानु हुँदैछ भन्ने कुरोलाई बुझ्न सक्ने मान्छेहरू आज उहाँले हामीलाई बनाउन चाहनु भएको छ। यदि हामीले नि समयको चिन्हलाई बुझ्यौँ, परमेश्वरले काम गर्नुहुने समयलाई थाहा पायौँ र त्यसको लागि हामी तयारी हुन चाहिँ सक्यौँ भने चाहिँ तपाईहरुको जीवनबाट नि परमेश्वरले यो ठाउँमा राज्यलाई स्थापित गर्नुहुनेछ। यो ठाउँको पर्खालहरू भत्किनेछ, मानिसहरूले परमेश्वरको राज्यलाई तपाईहरुको जीवनबाट देख्नेछ। के त्यसको लागि तयार हुनुहुन्छ? म के भन्न चाहन्छु भने जब यो सेमिनारबाट तपाईहरु जानुहुन्छ, तपाईहरुको दैनिक जीवनलाई तपाईहरुले अनुशासित गर्नुहोस्, बाइबल पढ्नुहोस्, प्रार्थना गर्नुहोस्, कति उपवास बस्नु हुँदैछ। एउटा मण्डलीले कम से कम सप्ताहमा 1 दिन उपवास बस्नुहोस्। तपाईहरुको गाउँहरुको लागि प्रार्थना गर्नुहोस्, डाँडाहरुमा जानुहोस्, हात उठाएर घोषणा गर्नुहोस्, विश्वासको बोली बोल्नुहोस्, आफ्नो जीवनलाई साक्षी बनाउनुहोस्। तपाईहरुको जीवनमा प्रभुको राज्यलाई मानिसहरूले देख्न पर्छ। आज संसारको कुराहरूले हामीलाई प्रभाव पार्ने, संसारको घटनाहरूको प्रभावमा हामीले निर्णय गर्ने त्यो प्रकारको जीवन हामीले जिउने समय छैन। धेरै विश्वासीहरूलाई नि अहिले संसारको घटनाले प्रभाव पारिराखेको छ। त्यहाँ हाम्रो विश्वास काम लाग्दैन। हामी बाइबल पढ्छौँ, संगतिमा आएर विश्वासको आकाश पातल जोड्छौँ, तर हाम्रो जीवनको त्यो ठाउँमा गएर जब हामी संसारको कुराहरूलाई फेस गर्छौँ नि, हाम्रो विश्वासलाई हामी एकपट्टि राखिदिइहाल्छौँ। हामी चाहिँ संसारको देखिने घटनाहरूको आधारमा जिउने मान्छेहरू होइनौँ। यदि हामीले स्वर्गीयको सिंहासनको अगाडि परमेश्वरले उहाँको राज्यको निम्ति, उहाँको जनहरूको निम्ति गर्न चाहनु भएको उहाँको योजनालाई हामीले देख्न सक्यौँ र बुझ्न सक्यौँ भने संसारमा जस्तो सुकै परिस्थिति भए पनि हामीले एउटा परमेश्वरको योजनाभित्र प्रशस्तताको जीवन जिउन सक्छौँ। संसारमा रोगहरू फैलिराखेको छ अरे, हैजाहरू फैलिराखेको छ अरे, तर त्यो रुडी हैजा र रोग र बिमार फैलिएको समाजमा पनि एउटा विश्वासीले स्वस्थ जीवन जिउन सक्छ यदि उसले परमेश्वरको चङ्गाईको त्यो उहाँको योजनालाई देख्न सक्यो, चाल पाउन सक्यो भने। एलिया एउटा यस्तो व्यक्ति थियो जसले संसारमा सेवकाई गर्दै गर्दा चारैतिर अनिकालै अनिकाल लागेको थियो, सुकौरे लागिराखेको थियो, तर एलिया कहिले पनि भोकै भएन। किन भन्दा नि उसलाई त्यो सुखौरोले केही फरक पारेन, त्यो सुखौरोले उसलाई प्रभाव पारेन। किनभने त्यो सुखौरो समाजमा, त्यो सुखौरो देशमा पनि उसले स्वर्गको प्रशस्ततालाई देख्न सकेको थियो। हालेलुया। हामी यो कुराहरुमा होशियार हुनु, संसारको कम्पिटिसनमा नलागौं। छिमेकीसँग सेखी गर्ने, लुगा लाउने कुरामा, गहना लाउने कुरामा, घर बनाउने कुरामा, पढ्ने कुरामा, बल देखाउने कुरामा, सुन्दरता देखाउने कुरामा संसारमा त आज यस्तै छ। को नम्बर 1 हुने, को पावरफुल हुने, कसको बेसी धन, कसले जित्ने, अनि हामी पनि त्यसको होडमा लागि परेको छौँ। अनि हामी परमेश्वरको योजनाबाट बाहिरिराखेको छौँ। यदि यो कुरोलाई चाहिँ खोज्नु भएन भने, यो कुरोको पछि चाहिँ लाग्नु भएन भने तपाई एउटा क्रिस्चियन त हो, तपाई चर्च चाहिँ आउनुहुन्छ, तर परमेश्वरको राज्य तपाईको जीवनमा कहिले पनि रहँदैन। यसकारण यो ठाउँबाट गएर नि तपाईले तपाईको समाजलाई परिवर्तन गर्ने अभियानमा लाग्नुहोस्। तपाईको परिवारको, तपाईको समाजको, तपाईको मण्डलीको बीचमा परमेश्वरको राज्यलाई ल्याउने माध्यम बन्नुहोस्। मरियमले जस्तै जोखिम उठाउने, मूसाले जस्तै, यहोशुले जस्तै विश्वासको पाइला चाल्ने व्यक्ति बन्नुहोस्। जब तपाईले स्वर्गको त्यो योजनामा सम्मिलित हुन थाल्नुहुन्छ, जब परमेश्वरको स्वर्गको समयलाई तपाईले पक्रिनुहुन्छ, जब विश्वासको पाइला चाल्नुहुन्छ नि,
स्वर्गदूतहरू चाहिँ नि तपाईहरुको निम्ति काम गर्न सक्रिय बन्छ। हालेलुया। जब यहोशू प्रतिज्ञाको देशमा जाँदै थियो, भर्खर यर्दन नदी तरेको थियो, उनीहरूको अगाडि एउटा ठुलो चुनौती चाहिँ के थियो भने अगाडि ठुलो यरियोको पर्खाल थियो, जुन पर्खालको माथि रथहरू पनि 10 वटा त एकसाथ पुग्नु सक्थ्यो अरे, त्यस्तो ठुलो रथ पर्खाल। अब त्यो पर्खाल भित्रको शहरमा गएर यरियोलाई उनीहरूले अधिकार गर्नुपर्छ, कब्जा गर्नुपर्छ, तर कसरी गर्ने? तर उनीहरूले नि त्यो ठाउँमा खुट्टा टेक्दै गर्दाखेरि चाहिँ नि उनीहरूले परमेश्वरको योजना अनुसार काम गर्दै थिए। अनि उनीहरू नि प्रतिज्ञाको देशतर्फ जाँदै गर्दा र त्यो सिमानामा आइपुग्दाखेरि नि यहोशू एक दिन एउटा ठाउँमा बसिरहेको हुन्छ। अनि त्यो ठाउँमा बसेर उसले अब यो यरियोको सहरलाई कसरी कब्जा गर्नुपर्ने, त्यहाँ कसरी प्रवेश गर्नुपर्ने भनेर सोच्दै गर्दाखेरि नि उसले त्यहाँनिर एउटा मान्छेलाई देख्छ, नाङ्गो तलवार लिएर उभिराखेको। घटना थाहा छ तपाईहरुलाई? हजुर। अनि त्यो नाङ्गो तलवार लिएर उभिराखेको मान्छेलाई गएर यहोशूले के भन्छ? तपाईँ कोतर्फ हुनुहुन्छ? अनि त्यो मान्छेले के भन्यो? म त परमप्रभुको तर्फबाट आएको उहाँको फौजको कप्तान हुँ। अनि यहोशूलाई के भन्यो? त उभिएको यो भूमि पवित्र छ, तेरो जुत्ता फुकाल। 40 वर्ष अगाडि मोसालाई जलिरहेको पोथाबाट जे कुरा भनेको थियो त्यही कुराको यहोशूलाई त्यहाँ भन्यो। इतिहास दोहोरिँदै थियो। मोसाको जीवनमा पनि नि जब परमेश्वर त्यति बेला जब बोल्नु हुँदै थियो नि, मोसाको जीवनमा पनि नि एउटा सिजन चेन्ज हुँदै थियो। परमेश्वरले नि शिफ्ट गर्नु हुँदै थियो, एउटा आयामबाट नि मोसालाई अर्को आयाममा लानु हुँदै थियो। मोसाको जम्मा 120 वर्षको आयु छ कि, अनि त्यो 120 वटा आयुलाई 40 वर्षमा डिभाइड गर्नुभयो भने नि प्रत्येक 40 वर्षले नि उसको जीवनमा एउटा ड्रामाटिकल चेन्ज ल्याएको छ। परमेश्वरले नि अद्भुत कार्य मोसाको जीवनमा गर्नुभयो क्या। मोसाले पनि त्यति बेला चाहिँ विश्वासको पाइला चाल्यो। अनि वचनले भन्छ ठीक 430 वर्ष बितेकै दिन परमेश्वरले मोसाको माध्यमबाट इजरायलीहरूलाई मिस्रको दासत्वबाट निकालेर लानुभयो। अनि जब इजरायलीहरू नि अगाडि बढ्दै थियो नि उनीहरूको सिजन चेन्ज भएको थियो। परमेश्वरले नि उनीहरूको लागि नि स्वर्गको ढोका खोल्नुभयो, फेभर गर्नुभयो। तब त आश्चर्य कर्म भयो, तब त लाल समुद्र 2 भाग भयो, तब त त्यो चट्टानहरूबाट पानी निस्क्यो, आकाशबाट मन्ना आयो। परमेश्वरको फेभर थियो त्यहाँनिर, परमेश्वरको उपस्थिति उनीहरूको अगाडि अगाडि जान्थ्यो, किनभने उनीहरूले परमेश्वरको उद्देश्य अनुसार काम गरिराखेको थियो। जब हामी पनि परमेश्वरको उद्देश्य अनुसार काम गर्न थाल्छौँ, परमेश्वरको उपस्थिति हाम्रो अगाडि अगाडि जान्छ। जब यहोशूले पनि नि त्यो ठाउँमा परमेश्वरको उद्देश्य अनुसार काम गर्दै थियो नि, त्यो स्वर्गदूत अनि स्वर्गदूतको सबै पल्टनहरू छ नि त्यो ठाउँमा तिनीहरूको लागि काम गर्न तयार भइसकेको थियो। अनि उनीहरूको लागि के कुरा त्यहाँ थियो भनेदेखिलाई तिमीहरूले त गएर त्यो यरियोको पर्खाललाई त के मात्रै गर्नु, चक्कर मात्रै लाउनु। अनि 7औं दिनमा के भयो? मै यरियोको पर्खाल ढल्यो। त्यो यरियोको पर्खाललाई मान्छेले ढालेन, तर ढाले को थियो भन्दा अघि उसले नाङ्गो तरवार बोकेर उभिरहेको मान्छे देखेको थियो। त्यो मान्छे र उसको फौजले नै त्यो पर्खाललाई ढालिदियो। अनि हामी पनि नि परमेश्वरको समय अनुसार र परमेश्वरको उद्देश्य अनुसार जब काम गर्न थाल्छौँ नि स्वर्ग हाम्रो फेभरमा हुन्छ। परमेश्वरले आश्चर्यको कामहरू हाम्रो जीवनमा गर्न थाल्छ। म विश्वास गर्छु हाम्रो ब्याप्टिस्ट चर्च जति पनि यहाँनिर ब्रान्चहरू हुनुहुन्छ, सियोक, नागरी, मिरिक अनि अरू जति पनि हुनुहुन्छ, तपाईहरुले एउटा इतिहासलाई अब परिवर्तन गर्नुहुँदैछ। हालेलुया। तपाईको विश्वास, तपाईको हेराइ र तपाईको बोलीमा परमेश्वरले नि नियतिलाई बदलाउने, भविष्यलाई बनाउने सामर्थ्य हालिदिनु भएको छ। त्यो अख्तियारलाई अब धारण गरेर जिउनुहोस्, त्यो अभिषेकलाई खोज्ने मान्छे बन्नुहोस्। अब मलाई बिमार भयो, पास्टर बाबु कहाँ जान्छु, प्रार्थना गरी माग्छु, मलाई यस्तो भयो, हामी त्यो कुरामा मात्र होइन, हामी आफै अभिषेकले भरिएर
शैतानको विरुद्धमा लड्ने व्यक्तिहरू हामी। हालेलुया। तयार हुनुहुन्छ? हामी अर्को सेसनमा फेरि परमेश्वरको त्यो अन्तिम अभिषेकको कुरा गर्नेछौँ अनि हामी त्यसमा यो कुराको लागि हामी आफूलाई डेडिकेट गर्ने एउटा प्रेयरमा हामी जानेछौँ। तर यति बेला यो सेसनलाई यहाँनिर अन्त गर्दै गर्दा हामी एउटा प्रार्थना गरेर छुटिनेछौँ। हामी आफ्नो आँखाहरूलाई बन्द गरौँ यति बेला अनि हामी परमेश्वरलाई यो कुराको लागि धन्यवाद दिउँ। परमेश्वर पिता म यति बेला धन्यवाद दिँदछु यी प्रेयरको लागि जसहरूले आज यो जीवित वचनलाई सुनेको छ, जुन वचनले चाहिँ यस संसारमा तपाईको उर्दीलाई घोषणा गरेको छ। तपाईको त्यो उर्दी चाहिँ अपरिवर्तनीय छ अनि तपाईले यो ठाउँमा यी मानिसहरूको जीवनमा यो कुरालाई पुरा गर्न लागिराख्नु भएको छ। अर्को सेसनको लागि म प्रार्थना गर्छु यी प्रेयरको हृदयलाई बनाउनुहोस्, त्यो अभिषेकलाई थाप्नको लागि अनि त्यो प्रभु तपाईको योजनालाई बुझ्ने चेतनाहरू यिनीहरूको हृदयमा विकसित गर्नुहोस्। त्यो अभिषेकलाई तपाईले खोल्न लागिराख्नु भएको छ। यो सेसनलाई हामी यहाँनिर अन्त गर्दै गर्दा यो सबै कुराहरूको लागि हामी धन्यवाद सबै कुराको लागि प्रभु येशू ख्रीष्टको पवित्र नाममा। आमेन। हुन्छ हामी फेरि